गोर्खा राष्ट्रीय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिंग में सांगठनिक सभा संपन्न भएको छ। आज गोर्खा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग केन्द्रीय कार्यालय दार्जिलिंग में गोरामोमो अध्यक्ष मन घिसिंग को उपस्थिति में दार्जिलिंग ब्रांच कमिटी खरसांग ब्रांच कमिटी का प्रतिनिधिहरूसँग सांगठनिक सभा बसियो। सभा में गोरामोमो लप्चू पेसोक समष्टि का सभापति अरुण छेत्री को नेतृत्व में आएका समष्टि का शाखा प्रशाखा का प्रतिनिधिहरू साथै भर्खरै मात्रमा गोरामोमोमा शामिल भएका 150 युवाहरूसँग गोरामोमो अध्यक्ष मन घिसिंग अनि गोरामोमो दार्जिलिङ ब्रांच अध्यक्ष अजय एडवर्ड भेटघाट गरी खदा लगाएर स्वागत गरी अध्यक्ष मन घिसिंग अनि ब्रांच अध्यक्ष अजय एडवर्डले स्वागत जनाएका छन्। यसैगरी खरसाङ ब्रांच कमिटी का प्रचार प्रसार सचिव भूपेन गुरुङ को नेतृत्व में आएको टोलीसित पनि अध्यक्ष मन घिसिंग को भेटघाट भयो। यसै क्रममा सांगठनिक विषयलाई छलफल गर्दै नवगठित गोरामोमो सोनादा टाउन कमिटी का प्रतिनिधिहरूसँग भेटघाट गरी नवगठित गोरामोमो सोनादा टाउन कमिटीलाई बधाई दिदै स्वागत जनाएका छन्। नमस्कार, जय गोर्खा। आज विशेष गरेर पत्रकारसित रूबरू हुनुको मेन उद्देश्य आज दार्जिलिङ गोरामोमो केन्द्रीय कार्यालयमा सांगठनिक सभा सम्माननीय अध्यक्ष मन घिसिङज्यूको उपस्थितिमा सुनादा खरसाङ ब्रान्चको प्रचार प्रसार सचिव सुनादाबाट भूपेन्द्र गुरुङज्यूको नेतृत्वमा उहाँको नयाँ कमिटीहरू के बनिएकोहरू विषयमा आज अध्यक्ष मन घिसिङलाई भेटघाट गर्न गयो र उहाँहरूसँग पनि सभा बस्यो। र साथै आज विशेष गरेर एउटा ठूलो कार्यक्रम भने अध्यक्ष मन घिसिङ र अध्यक्ष दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको उपस्थितिमा लप्चू पेसोक समष्टिबाट 150 हाम्रा नयाँ युवा भाइहरूले आज पार्टीलाई समर्थन जनाएको थियो। सोही कार्यक्रममा आज अध्यक्ष मन घिसिङज्यूसँग उहाँले भेटघाट गर्नुभयो र यस विषयमा उहाँहरूसँग दार्जिलिङ लप्चू पेसोक समष्टि ब्रान्च समष्टिका अध्यक्ष श्री अरुण छेत्रीज्यू, दार्जिलिङ ब्रान्चका उपाध्यक्ष श्री छिरिङ लामाज्यू, साथै युथका नेतृत्व पृथ्वीराज राई र सन्नी बमजनज्यूको नेतृत्वमा यी सबै नयाँ भाइहरू आज जेनेरेट पार्टीमा समर्थन जनाउनु भयो। उहाँहरूको एउटा ठुलो इच्छा उहाँले के जाहेर गर्नुभयो भने अध्यक्ष मन घिसिङज्यूको नेतृत्व र अध्यक्ष अजय एडवर्डज्यू ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वमा उहाँले भविष्यमा पहाडको भविष्यमा सुन्दर र उज्यालो भविष्यलाई देखेर नै हाम्रो पहाडको भाइ बहिनीहरूको भविष्य चाहिँ यी दुई नेताको हातमा उज्जवल भविष्य छ भन्ने एउटा वचन लिएर उहाँहरू विश्वास लिएर नै आज हरियो झण्डामा उहाँहरू आउनुभएको उहाँले बताउनु भएको छ। उहाँहरूले हरियो झण्डालाई आत्मसात गर्नु भनेको हाम्रो अध्यक्ष मन घिसिङज्यू र अध्यक्ष ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वलाई सिरोपर गरेर भावी जति पनि उहाँको क्षेत्रमा कार्यहरू हुन्छ उहाँको क्षेत्रमा जहिले पनि विकास भयो जहिले अध्यक्ष मन घिसिङज्यूको जुन विचार छ उहाँहरूलाई उहाँले यही विचारहरूलाई गाउँ घरमा लगेर बाँड्ने अनि राम्रो एउटा नेतृत्व उहाँको जुन विचार छ मिसन छ भिजन छ त्यसलाई गाउँघरमा लाने भन्ने बाचासँगै आज उहाँले हाम्रो पार्टीलाई ठुलो समर्थन जनाउनु भएको छ। उहाँहरूलाई हामी अध्यक्ष मन घिसिङको तर्फबाट अनि ब्रान्च दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको तर्फबाट जेनेलेफ परिवारमा हामी पार्टी भनिदिउन हामी जेनेलेफ परिवारमा आपाको जुन सुभाष घिसिङज्यूको जुन पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो भन्ने जुन मिसन छ जुन भिजन छ यो भिजनको साथमा हामी अध्यक्ष मन घिसिङज्यू र ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको तर्फबाट उहाँलाई पार्टीमा धेरै धेरै स्वागत अभिवादन जनाउन चाहन्छु। आज उहाँलाई हाम्रो परिवारमा धेरै शुभकामना अपेक्षा माया आशीर्वादको सँग उहाँलाई हामीले हाम्रो परिवारमा अँगालेका छौँ। यही जानकारी आज हामी दिन चाहन्छौँ। जय गोर्खा।